QuickBooks Online and Xero accounting softwares worldwide सबैभन्दा बढी युज हुने नम्बर 1 एन्ड नम्बर 2 अकाउन्टिङ सफ्टवेयर्स हुन्। एन्ड गेस वाट, अब हजुरले खातागिरी.com मा यो दुवै अकाउन्टिङ सफ्टवेयर मजाले सिक्न सक्नुहुन्छ, त्यो पनि एउटै कम्बो लर्निङमा, द्याट इज मास्टरिङ QuickBooks Online and Xero इन नेपाल। यो कोर्स कसको लागि बेस्ट हुन्छ त? फर्स्ट, यदि हजुर फ्रीलान्सरको रूपमा अब्रोड क्लाइन्टको अकाउन्टिङ गर्नुहुन्छ भने। सेकेन्ड, यदि हजुर अब्रोड जाँदै हुनुहुन्छ र जानु अगाडि बुककिपिङ स्किल सिकेर जान चाहनुहुन्छ भने। एन्ड फाइनल्ली, यदि हजुर जेनरली वर्ल्ड वाइड अकाउन्टिङ प्र्याक्टिस कसरी चल्दैछ सिक्न चाहनुहुन्छ भने। यो कोर्सको इन्स्ट्रक्टर को हुनुहुन्छ? CAB लम्साल, जसले वर्ल्ड नम्बर 1 कन्सल्टिङ फर्म डिलोइटबाट आफ्नो एक्सपिरियन्स बटुल्नु भएको छ। ओके, देन यो ब्याच कहिले सुरु हुँदैछ त? नेपालमा QuickBooks प्लस Xero को फर्स्ट ब्याच माघ 12 गतेबाट सुरु हुँदैछ। फाइनल क्वेसन, हाउ टु इनरोल इन दिस ब्याच? सिम्पल, हजुरले यही पोस्टमा क्लिक गरेर आफ्नो कन्ट्याक्ट डिटेल्स प्रोभाइड गर्नुहोला। हाम्रो कोर्स टिमले हजुरलाई एज सुन एज पोसिबल कन्ट्याक्ट गर्नुहुन्छ। अल्टरनेटिभली, हजुर क्याप्सनमा दिएको लिङ्कबाट कोर्स पेज एक्सेस गर्न पनि सक्नुहुन्छ, या स्क्रिनमा देखाएको नम्बरमा सिधै व्हाट्सएप गर्न पनि सक्नुहुन्छ। See you everyone, khataacademy.com, learning accounting in Nepal and abroad.